अहिलेको शासन व्यवस्था खराब भइसकेकाले यसको क्रमभङ्गता आवश्यक रहेको अर्थविद्हरूले बताएका छन्। नेपाली कंग्रेस विराटनगर महानगर समितिले विराटनगरमा आयोजना गरेको समसामयिक आर्थिक अवस्था र नेपाली राजनैतिक विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थविद डाक्टर स्वर्णिम वाग्लेले असल शासन र आर्थिक सुधारबाट मात्र मुलुकको समृद्धि सम्भव भएको बताउँदै अहिले विद्यमान 24 वटा कानूनहरू संशोधन वा खारेज गर्नुपर्ने अवस्था रहेको जानकारी दिनुभयो। वर्तमान लोकतान्त्रिक प्रणालीको शुद्धिकरण नगरी वर्तमान प्रणाली नै धाराशायी हुने धारणा राख्नुभयो। क्षेत्र कता कता छन् भन्ने कुरामा पनि पहिला त्यसैले यो किसिमको 75 वर्षदेखिको यो निरन्तरतामा नवीनता भएर हामी चाहिँ हाम्रो ध्येय पिपी कोइरालाको ध्येय र आजको युवा पुस्ताको आकाङ्क्षाहरूलाई पनि फ्युजन गर्ने काम हामीले गरेका छौँ। त्यस्तै अलिकति यही क्रममा अलिकति आशा जगाउने नयाँ नयाँ इन्टरनेट प्रविधिहरू आइरहेका छन्। डिजिटलाइजेसनमा हामीले असाध्यै ठुलो भूमिका देखेका छौँ। स्वदेशी उत्पादनका कुराहरू, ओमनिबस नीतिगत सुधारका कुराहरू, जुन 30 वर्ष अगाडि केजरीवालको पालामा सुरु गरिएका एजेन्डाहरू कता कता हामी बराबरीको जस्तो भएको छौँ। हामीले बिपी कोइरालाले 75 वर्ष अगाडि लेख्नुभएको जुन भिजन थियो एउटा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रमुख आतिथ्यतामा आयोजना गरिएको सो कार्यक्रममा अर्थविद्हरूले सामाजिक सुरक्षा भत्तालाई चुनावी नारा बनाउने प्रक्रियाले ठूलो दुर्घटना निम्त्याउन सक्नेतर्फ सचेत गराएका थिए। सो कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राजा पोखरेल, पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला लगायत उद्योगी, व्यापारी, बुद्धिजीवी, शिक्षक, प्राध्यापक र कर्मचारीहरूको सहभागिता रहेको थियो।